मोमो नेपालमा कति प्रख्यात छ भन्ने कुरा चैत 2 गते मोमोसँग कोकोकोला खाएर नेपालीहरूले कीर्तिमान नै बनाएका छन्। चीनका एक चिकित्सक झाङ जोङ जिङले मोमोको पुर्खा डम्पलिङ बनाएको विश्वास गरिन्छ। Searching for the best consultant to study abroad? Then go for Achievers Consulting Services. Most trusted and experienced over 9 years. Achievers Consulting Services. Turning your dreams into reality. ईसापूर्व 2006 देखि सन 2020 ताका हान राजवंशको अवधिमा जन्मिएका ती चिकित्सकले आफ्नो बिरामीलाई अत्याधिक चिसोबाट जोगाउन भेडाको मासु, केही जडीबुटी, मरिच जस्ता केही मसला मिसाएर त्यस्तो परिकार बनाएका थिए। उनको यो परिकार स्वादिष्ट मात्र नभएर शक्तिदायक पनि भएको पाइएपछि यहाँ घरघरमा लोकप्रिय हुन थाल्यो। पछि यो खानकी सिल्क रोड हुँदै संसारका विभिन्न कुनामा पुगेको विश्वास गरिन्छ। मोमो नेपालमा कति लोकप्रिय भइसकेको छ भन्ने यसले लगभग राष्ट्रिय खाजाकै रूपमा ग्रहण गरिसकेको छ। मोमोको नेपाल प्रवेश सुरुमा तिब्बतबाट र पछि दार्जिलिङबाट भएको विश्वास गरिन्छ। सन 1960 को दशकमा दार्जिलिङको मोमो काठमाडौँमा यति लोकप्रिय हुन थाल्यो कि पछि यसले रोइथाने खाजाकै रूपमा इज्जत पाउन थाल्यो। यही इज्जतलाई काठमाडौँको बौद्ध स्थित ह्याट रेजेन्सी होटलको प्राङ्गणमा आयोजना गरिएको द लार्जेस्ट मोमो पार्टीले अझ फराकिलो बनाएको छ। 500 भन्दा बढी सर्वसाधारण भेला भई आयोजना गरिएको सो पार्टीले कीर्तिमान बनाएको छ। कीर्तिमानका लागि सबै सहभागीलाई 2 मोमो र 250 ml को एक बोतल कोकोकोला एकैसाथ खान दिएको थियो। 15 मिनट भित्र नै यो कीर्तिमान बनेको आयोजकले जनाएको छ। खाद्य सुरक्षा र स्वच्छताको उच्चतम मापदण्ड सुनिश्चित गर्न भन्दै एकजना समर्पित फुड हाइजिन इन्सपेक्टर र 2 साथी पनि कार्यक्रममा उपस्थित रहेको आयोजकको भनाइ छ।